हामीले युट्युबलाई धेरैभन्दा धेरै युज गर्दै आइराखेका छौँ र युट्युबभित्र रहेका विभिन्न फिचर्सहरूलाई पनि हामीले युज गरिरहेका हुन्छौँ अहिलेको समयमा युट्युबले फेरि हाम्रो लागि पाँचवटा युजफुल सेटिङ्सहरू अपडेट गराएको छ जस अन्तर्गत आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई यी पाँचवटा युजफुल सेटिङ्सको बारेमा बताउने छु यदि तपाईँहरूले पनि युट्युबमा आएका नयाँ पाँचवटा युजफुल सेटिङ्सहरूलाई युज गर्न चाहनुहुन्छ र तपाईँहरूले पनि यो यो सेटिङ्सलाई युज गरेर फाइदा उठाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको रहेको छ यदि तपाईँहरूले पनि यो भिडियोलाई अन्तिम त हेर्नुभयो नि अवश्य पनि तपाईँहरूले यी पाँचवटा युजफुल सेटिङ्सहरूलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ नमस्कार म अनुप कडेल आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र ढिला नगरिकन आजको टपिकलाई सुरु गरौँ अगाडि बढ्नुभन्दा अगाडि प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला फिफ्टी ल्याक्सको टार्गेट रहेको छ पुरा गरिदिनु होला अब चाहिँ यो सिक्नको लागि मैले तप तपाईँहरूलाई मोबाइल स्क्रिनतर्फ लग्दैछु अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ सायद सुरुमा तपाईँहरूले आफ्नो मोबाइल फोनमा युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि तपाईँहरूलाई मैले मेरै युट्युब च्यानल खोलेर देखाउँछु तपाईँहरूलाई यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला यसमा तप चाहिँ तपाईँहरूले यहाँ चा, देख्न सक्नुहुन्छ मैले चाहिँ तपाईँहरूले एउटा भिडियो खोलेर छु यो भिडियोमा चा, तप चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अटो प्लेको अप्सन पहिला चाहिँ भिडियोको तिम चा, रहने गर्दथ्यो भिडियोको साइडमा रहने थियो यहाँ हाम्रो सब्सक्राइब बटनको साइडमा अहिले चाहिँ हाम्रो नयाँ फिचर्स अनुसार युट्युबले हाम्रो प्ले अप्सन चाहिँ यहाँ राखेको छ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ प्लेलाई डाइरेक्ट तपाईँले यहाँ अफ गर्न सक्नुहुन्छ र अन पनि गर्न सक्नुहुन्छ चा, यो चाहिँ हाम्रो पहिलो सेटिङ रहेको थियो त्यसकरी अर्को नयाँ सेटिङ आएको छ सब टाइटल्स तपाईँले यहाँ सिसी भन्ने अप्सन देख्न सक्नुहुन्छ यसैको प्लेको साइडमा यसमा चाहिँ तपाईँहरूले कुनै क्याप्सनहरू राख्नु भएको छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले राखेको छैन त्यही कारणले गर्दा देखाएको छैन नो क्याप्सन्स एभाइलेबल फर दिस भिडियो भनेको no छ त्यसै गरी अर्को सेटिङ मैले तपाईँहरूको लागि बताउँदैछु तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले ल्यान्डस्केपमा लैजानको लागि तपाईँहरूले यहाँ साइडमा रहेको बक्समा क्लिक गर्नुपर्ने हुन्थ्यो तर अब चाहिँ तपाईँहरूको लागि एकदमै सजिलो रहनेछ त्यसका लागि चाहिँ तपाईँहरूले माथि स्वाइप गरिदिनु होला स्वेब गर्नसाथ तपाईँहरूले सजिलैसँग ल्यान्डस्केप ले मोडमा लैजान सक्नुहुन्छ चा। अब चाहिँ तपाईँहरूले पोर्ट्रेटमा ल्याउन तपाईँले माथि स्लाइड गर्नु होला र आउनेछ यो पनि राम्रो मलाई पाँचवटा युजफुल सेटिङ्समध्ये एकदमै राम्रो सेटिङ लागेको छ तपाईँहरूले पनि यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ त्यसै गरी अर्को सेटिङ मैले तपाईँहरूलाई बताउँदैछु त्यसका लागि चाहिँ तपाईँहरूले आफ्नो लाइब्रेरीमा जानु होला र लाइब्रेरीमा गइसकेपछि आफ्नो च्यानलको लोगोमा जानुपर्ने हुन्छ र तपाईँहरूले यहाँ सेटिङ्स भन्ने अप्सन देख्न सक्नुहुन्छ सेटिङ्समा गइसकेपछि जनरलमा क्लिक गर्नुहोला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिमाइन्ड मी टु टेक अ ब्रेक यदि तपाईँहरूले युट्युबलाई धेरैभन्दा धेरै युज गर्नुहुन्छ भने तपाईँहरूको लागि एउटा राम्रो फिचर्स रहेको छ यसमा चाहिँ तपाईँहरूले केही समयमा नै तपाईँले कति टाइमको लागि एउटा रिमाइन्डर सेट गर्न सक्नुहुन्छ तपाईँले यहाँ क्लिक गर्नुभयो भने कति टाइमको लागि तपाईँहरूले युट्युबलाई युज गर्ने हो त्यही अन्तर्गत तपाईँहरूको लागि यसले एउटा रिमाइन्डर सेट गर्छ जसरी तपाईँहरूले बिहान उठ्नको लागि अलार्म सेट गर्नुहुन्छ त्यस्तै युट्युब कति समयको लागि युज गर्ने हो त्यो चाहिँ एउटा रिमाइन्डर सेट गर्नको लागि राम्रो फिचर्स रहेको छ त्यसै गरी लास्ट युजफुल सेटिङ्स रहेको छ तपाईँले यहाँ प्लस आइकन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नु साथ तपाईँहरूले युट्युब सर्ट क्रिएटर सर्ट भन्ने बिटा भर्जनमा देख्न सक्नुहुन्छ यो चाहिँ युट्युबले लन्च गरेको युट्युब सर्ट एप्लिकेसन रहेको छ यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ टिकटक जस्तै फिफ्टिन सेकेन्डको भिडियोहरू तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ राम्रो एप्लिकेसन रहेको छ यसैसँग रिलेटेड मैले भिडियो पनि प्रिमियर गर्दैछु तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रिमियरिङ हुनेछ कसरी तपाईँहरूले नेपालमा पनि यसलाई युज गर्न सक्नुहुन्छ यो सजिलैसँग तपाईँले आफ्नो मोबाइल फोनमा ल्याउन सक्नुहुँदैन त्यही कारणले गर्दा यससँग रिलेटेड भिडियो पनि मैले बनाएको छु तपाईँले हेर्नुहोला एकदमै युजफुल हुनसक्छ तपाईँहरूको लागि नत्र तपाईँहरूले यो फिचर्स युज गर्न सक्नु हुँदैन यी थिए युट्युबका भर्खरै अपडेट भएका पाँच युजफुल सेटिङ्सहरू मध्ये तपाईँहरूलाई कुन सेटिङ्स चाहिँ धेरै युजफुल लाग्यो तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्न नबुल्नुहोला अब आउने नेक्स्ट भिडियोमा तपाईँहरूको लागि अझै लेटेस्ट अपडेटेड कन्टेन्टहरू लिएर आउनेछु यो च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला तपाईँहरूको लागि यस्तै खाले कन्टेन्टहरू मैले लिएर आउनेछु अहिलेको लागि यति नै हवस् त धन्यवाद